सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा गाउने एउटा चौतारी हो गाउने एउटा चौतारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। नमस्कार, म नित्तर सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर आइसकेका छौँ। हरेक शनिबार नेपाली समय 8 बजेदेखि प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 112 श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीले एकजना वरिष्ठ कविलाई लिएर आएका छौँ। नेपाली कविताको क्षेत्रमा एउटा बहुचर्चित अनुवाद चिर परिचित नाम विगत 3.5 दशकदेखि विशेष गरी कविता लेखनमा निकै सक्रिय रहँदै आउनुभएका वरिष्ठ कवि चर्चित कवि मनोमञ्जिलज्यू हुनुहुन्छ। सुनसरीमा रहँदै आउनुभएको छ र कार्यक्रममा सोही ठाउँबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको कविता लेखन यात्रा सहित नेपाली कवि र कविताका विविध पाटोलाई लाउने कोसिस गर्नेछौँ र आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 112 श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि सक्नुहुनेछ भन्दै यस कार्यक्रम तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा हामीसँग साहित्यपोस्ट.com र सेतो माटो मिडिया चालिरहेको छ। उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी आउने गरेका छौँ, जसलाई काठमाडौँमा बसेर यस प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले लामो समयदेखि हाम्रो कार्यक्रमलाई युट्युबमा पुर्याउँदै आउनुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भन्दै आजका पाहुना कवि मनोमञ्जिलज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रमलाई सेयर गर्नका लागि अनुरोध गर्दै सबसम्मका लागि आजका पाहुना मनोमञ्जिलज्यूको परिचय समेटिएको यो छोटो नेपाली कविताको फाँटमा एउटा बहुचर्चित अनुहार, सुविख्यात चिर परिचित नाम सुनसरीको इटहरी निवासी वरिष्ठ कवि मनोमञ्जिलज्यू। कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 112औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। विगत 3.5 दशकदेखि विशेष गरी कविता लेखन मार्फत नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका कवि मञ्जिलको 2027 साल असार 15 गते मकवानपुरमा जन्म भएको थियो। माता पद्मा खुलाल र पिता वासुदेव खुलालका सन्तान हुनुहुन्छ उहाँ। मकवानपुरबाट प्रारम्भिक शिक्षा लिनुभएका कवि मञ्जिलको बाल्यकालको धेरै जसो समय भने रौतहटमा बितेको थियो। सानै छँदा उहाँले
आदि कवि भानुभक्त आचार्यको शैलीमा छन्दमा कविता लेख्ने गर्नुहुन्थ्यो। आमाले हार्मोनियम बजाएर भजन गाई घरमा निर्माण गरेको साङ्गीतिक वातावरणले पनि कवि मन्जिललाई साहित्यप्रति रुचि बढाउने काम गरेको थियो। सानै उमेरबाट साहित्य लेखनप्रति रुचि राख्दै आउनुभएका कवि मन्जिलको हालसम्म 2वटा कविता संग्रह आँधीको आवेग र ल्याम्पपोस्टबाट खसेको जुन प्रकाशित छन्। 2056 सालमा लेखिएको दुश्मन शीर्षकको कविताले कवि मन्जिलको साहित्य जीवनको बाटो परिवर्तन गराइदियो र नेपाली साहित्यमा कविको रूपमा स्थापित गराइदियो। जुन कविता उहाँले 100औं पटक 100औं ठाउँमा वाचन गरिसक्नु भएको छ। कविताका अलावा निबन्ध र गीतमा पनि उत्तिकै सशक्त कलम चलाउँदै आउनुभएका कवि मन्जिलका केही गीतहरू रेकर्ड भएर बजारमा आएका छन्। कविता लेखनका अलावा उहाँले अन्य देशका कविका कविताहरूलाई नेपालीमा र नेपाली कविताहरूलाई अङ्ग्रेजी अनुवाद पनि गर्दै आउनुभएको छ। उहाँका 4वटा अनुवाद सह अनुवादका कृतिहरू अङ्ग्रेजीमा प्रकाशित भएका छन्। उहाँले भारत र नेपालका विभिन्न साहित्यिक गोष्ठीहरूमा सहभागिता जनाउँदै आउनुभएको छ। सार्ककै शीर्ष साहित्य संस्था फाउन्डेसन अफ सार्क राइट्स इन लिटरेचर्सले सन् 2008 देखि 2011 सम्म आयोजना गरेको सार्क साहित्य फेस्टिभलमा नेपाली प्रतिनिधि मण्डलको सदस्यको रूपमा उहाँले लगातार 4 वर्ष सहभागिता जनाउनु भएको थियो। यही क्रममा सन् 2011 मा उहाँ सार्क युवा कवि पुरस्कारबाट पुरस्कृत हुनुभएको थियो। नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्रीको हातबाट पुरस्कार प्राप्त गर्नुभएका कवि मन्जिलले सो पुरस्कार पाउने पहिलो नेपाली कवि पनि हुनुहुन्छ। त्यसैगरी सन् 2008 देखि 2015 सम्म 4 पटक आयोजित नेपाली साहित्य महोत्सवमा उहाँ अतिथि वक्ताको रूपमा रहनु भएको थियो। लामो समयदेखि अङ्ग्रेजी साहित्यको प्राध्यापकको रूपमा रहेर सेवा पुर्याउँदै आउनुभएका कवि मन्जिलले जसराज किराँती काव्य प्रतिभा पुरस्कार, सावित्री गोपाल स्मृति पुरस्कार, सडानन्द प्रतिभा पुरस्कार, जीवन स्मृति पुरस्कार, ससिद्धि राष्ट्रिय कलाश्री पुरस्कार लगायत दर्जनौं सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी वरिष्ठ कवि, गीतकार, निबन्धकार तथा अनुवादक मनु मन्जिलज्यू आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको कविता लेखनको यात्रा सहित नेपाली कवि र कविताका विविध बाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौँ। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE, मिडिया पार्टनर साहित्यपोस्ट.com तथा सेतो माटो मिडिया प्राली। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 112 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि नेपाली कविताको क्षेत्रमा एउटा चिर परिचित अनुहार हुनुहुन्छ, कवि मनु मन्जिलजी हुनुहुन्छ, जो इटरीको सुनसरीमा रहँदै आउनुभएको छ भने कार्यक्रममा सोही ठाउँबाट जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर। नमस्कार। हजुर, थ्याङ्क यू। आराम हुनुहुन्छ सर? एकदमै ठिक छ। लामो समयको प्रयासपछि यहाँलाई यस कार्यक्रममा एउटा जोड्ने सुअवसर मिलेको छ र आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय छुट्याइदिनु भयो। त्यसका लागि यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साथै तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी आभारी रहिरहनेछौँ। सर, हामी कार्यक्रममा तपाईँको साहित्य लेखन यात्रा सँगसँगै अन्य विविध कविताका विविध पाटोमा विशेष कुराकानी पक्कै पनि गर्ने नै छौँ। त्योभन्दा अगाडि सरको आजभोलिको दैनिकी
के कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ न सर। डिजीजी यो म चाहिँ अब साहित्य पढ्नु चाहिँ कहिले छोड्दिनँ। त्यो चाडबाडको दिनमा पनि मलाई साहित्य चाहिन्छ। साहित्य नपढ्नु भनेको साहित्य लेखिरहनु पर्छ भन्ने छैन। साहित्य नपढ्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने मेरो ऊर्जा सकिएर म चाहिँ आदि मानवको अवस्थामा है बौद्धिक ऊर्जा सकिएर म आदि मानवको अवस्थामा पुगेको अनुभूति हुन्छ। त्यसैले अध्ययन एकदम निरन्तर गरिरहन्छु। तर अब जागिर पनि छ। यो अब जागिर भने पनि, व्यापार भने पनि, भ्रष्टाचार भने पनि, खेती भने पनि त्यही जागिर छ। जागिरले अलिकति समय खान्छ। बाँकी समय लेखन, अध्ययन, प्राध्यापन, सहभागिताका कार्यक्रमहरूमा आजै मात्र 2वटा कार्यक्रम भ्याएर सकेर अहिले तेस्रो कार्यक्रममा आउँदैछु। सरको जागिर पनि, पढाउने पनि साहित्य र रुचि पनि साहित्य हुँदाखेरि त्यो जागिर गरिरहँदाखेरि बोर भन्ने कुरा सायद हुँदैन होला है सर? त्यो त हुँदैन नि। अब मैले त अध्ययन गरेको नै अङ्ग्रेजी साहित्य हो। अनि अब नेपाली साहित्य त म पहिलेदेखि नै एकदमै ध्यानले बडो गम्भीर ढङ्गले पढ्दै आएको हुँ। खास गरेर अब नेपाली साहित्यको लेखन पनि गर्नुपर्ने भएपछि नेपाली साहित्य अध्ययन त गर्नै पर्यो। अनि अब कक्षामा पनि विद्यार्थीहरूसँग साहित्यकै बारेमा छलफल गर्न पाइन्छ। आफ्नो देशका विदेशका लेखकहरूको बारेमा, उनीहरूको रचनाहरूको बारेमा मतलब भावनाको कुरा ज्यादा सेयर गर्न पाइन्छ। सुन्दर हुन्छ। मेरो प्राध्यापन र मेरो अध्ययन दुवै मिलेको हुनाले सजिलो लाग्छ। पक्कै पनि यस कार्यक्रममा जोडिनुभएका थोरै मात्रै स्रष्टाहरू हुनुहुन्छ जो रुचि पनि साहित्य, लेखन पनि साहित्य र पढाउने अथवा जागिर पनि साहित्य भएका केही थोरै स्रष्टाहरू जोडिनु भएको, त्यसमध्ये यहाँ पनि हुनुहुन्छ। खुसी लागिरहेको छ। हामी सर अब कार्यक्रममा अन्य कुराकानी सँगसँगै हामी सुरुवातबाटै जान्छौँ। सर आजको नेपाली कविताको क्षेत्रमा एउटा उचाइ हासिल गरिसक्नु भएको, स्थापित भइसकेको चिरपरिचित नाम हुनुहुन्छ। तर कवि मन्जिलको चाहिँ साहित्यिक लेखन यात्रा कसरी सुरु भएको थियो भन्ने कुरा धेरैलाई जान्ने इच्छुक पनि हुनसक्छ। हामीले थोरै भिडियोमा सुरुवातमा पनि भन्यौँ सरको साहित्य लेखनको बच्चैबाट सुरु भएको हामीले थोरै कार्यक्रम भनिरहँदाखेरि त्यो सानो उमेरमा साहित्यप्रतिको रुचि चाहिँ कसरी जागेको थियो यहाँमा, त्यो पनि थोरै बताइदिनुहोस्। यो एउटा सोधिरहने भए पनि महत्त्वपूर्ण प्रश्न हो। किनभने त्यो प्रारम्भ चाहिँ जहिले पनि यो पहिलो पाइला, यात्राको पहिलो पाइलाको कुरा हो। मेरो आमा चाहिँ प्रत्येक साँझ हार्मोनियम बजाएर सुन्दर स्वरमा गौरीको श्लोकहरू, रामायणका श्लोकहरू वाचन गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो हार्मोनियम बजाएर। म चाहिँ सानो थिएँ अनि आमाको छेउमा बसेर सुनिरहन्थेँ। म भित्र एउटा भावना, एउटा तरङ्ग उठ्थ्यो त्यो बेलामा। अनि अब मैले त्यो भावना जब तरङ्गित हुन्छ त्यसपछि त्यसलाई राख्ने कसरी, यो बडो समस्या हुँदो रहेछ। म त अब त्यो बेला सानै थिएँ। अनि म चाहिँ आमाको त्यो भजन, साँझको समयमा आमाको भजन सुनिसकेपछि घर माथि गएर, माथिल्लो तलामा गएर अनि के लेख्न कोसिस गर्दो रहेछु। त्यो बेला मलाई म कविता लेख्दैछु भन्ने चाहिँ मलाई थाहा थिएन। के लेख्ने कोसिस गर्दो रहेछु। पछि गएर मलाई थाहा भयो कि कहीँ न कहीँ त्यो गौरीको, कहीँ न कहीँ त्यो रामायणको है जस्तै, आमाले गाए जस्तै केही हरफहरू मैले लेख्न बल गर्दो रहेछु। पछि मलाई त्यो कविता हो भन्ने थाहा भयो। त्यस भएको हुनाले मलाई चाहिँ म चाहिँ कस्तो हो भने कविता थाहा हुनुभन्दा अगाडि कविता लेखन गर्न थालेको मान्छे हुँ। अनि एउटा चाहिँ इन्ट्रेस्टिङ छ यो, खास गरेर म त्यो बेलामा 7 कक्षामा पढ्थेँ। अनि के भयो भने एक रात एउटा कविता आयो। बडो रमाइलो लाग्छ अहिले पनि मलाई सम्झिँदाखेरि। एक रात एउटा कविता आयो र यस्तो कविता लाग्यो मलाई, यति महान कविता लाग्यो कि यसो कविता हेर्छु, ओहो यस्तो कविता त न भूतो न भविष्यति लाग्छ अब होइन। अनि यस्तो कविता त देवकोटाले पनि लेखेका थिएनन्, भोपीले पनि लेखेका थिएनन् जस्तो लाग्छ। अनि त्यसपछि अब यसलाई प्रकाशन गर्न पठाउनु पर्यो भनेर त्यो बेलामा त के मधुपर्क र गरिमा त थियो। अनि गरिमालाई अनेक चिठी लेखेँ, पठाएँ, छापेनन्। मधुपर्कलाई चिठी लेखेँ, पठाएँ, छापेनन्। अब म कक्षा 7 मा त पढ्थेँ। अनि मलाई चाहिँ के लाग्यो भने हो फेरि कविता हेर्छु, कविता मान लाग्छ मलाई। अनि लाग्नु त पाएँ नि त। अनि त्यसो भइसकेपछि छाप्नु त पर्यो।
तर उनीहरूले छापिरहेको थिएन, कविता बुझ्ने मान्छे चाहिँ रहन्छन् भने जस्तो लाग्थ्यो। अनि त्यसपछि एउटा वीरगञ्जको मालिङ्गो भन्ने एउटा पत्रिकाको सम्पादकलाई भेट्न गर्न गएको थिएँ। त्यो सम्पादक चाहिँ हेर्दैखेरि ठुल्ठुलो जुङ्गा भएको डरलाग्दो मान्छे थिए, मालिङ्गो भन्ने पत्रिका थियो। अनि त्यहाँ गएको, बाहिरबाट किन आइस भनेर मलाई सानो देखेर होला त्यसरी सोध्नु उहाँले। अनि मलाई चाहिँ कविलाई पनि त भन्ने कत्रो आँट जस्तो लाग्यो मनमा। अनि मैले गएर उहाँलाई चाहिँ त्यो कविता मैले लेखेको छु भनेर भने उहाँले चाहिँ त्यसलाई यसरी फाल्नुभयो कि त्यो कविता मेरो गोजीमै आएर पर्यो कि, मेरो सर्टको गोजीमा आएर यसरी कच्याक पारेर फालिदिनु भयो। अनि घरमा फर्केर आएँ म, मेरो 200 रुपियाँ पनि खर्च पनि सकियो। अनि घरमा आएर अनि मलाई के लाग्यो भने ओ यस्तो कविता छ, मान्छेले बुझेन नि त आफ्नो ठाउँमा छ, यसलाई छाप्नु त पर्यो भन्ने आयो मनमा। अनि मेरो गाउँको घरमा 2टा खापा भएको ढोका हुन्छ, यहाँलाई थाहै छ गाउँको घर। अनि त्यहाँ एउटा अगाडिपट्टि एउटा खाट थियो। अनि एउटा ढोकाको खापा चाहिँ आमाको लागि भनेर खोलिदिएँ, अर्को ढोकाको खापामा चाहिँ गाईको गोबरले टाँसेर मेरो पहिलोपटक मेरो कविता चाहिँ प्रकाशित गरेँ। अब त्यो बेलामा त यो अहिलेको जस्तो फेसबुक आदिको सुविधा थिएन। त्यसरी चाहिँ मैले आफ्नो पहिलो कविता प्रकाशित गरेँ। अनि बाहिरपट्टि बसेर म कसले चाहिँ पढ्दो रहेछ मेरो कविता भनेर हेरिबस्थेँ। कोहीले पढेनन्, आउँथे जान्थे आमालाई भेट्थे, अनि कसैले पढेनन्। अनि एकजना बासु सर, अहिले उहाँको डेथ भयो, उहाँलाई म एकदम महान मान्छे मान्छु। किनभने उहाँले चाहिँ आएर ओहो हाम्रो कान्छाले के लेख्यो भनेर चाहिँ आएर पढ्नुभयो र भन्नुभयो ओहो तिमी लेख्न सक्छौ ल, लेख्दै जाऊ, तिमी धेरै अगाडि जान्छौ भन्नुभयो। त्यो मेरो लागि मूल मन्त्र भएको छ। त्यसरी लेख्दै आएको छु मैले अहिलेसम्म। उहाँलाई बडो सम्झन्छु। आवाज चाहिँ क्लियर आएको छैन किन? दिदीजी आवाज आइरहेको छैन। आवाज चाहिँ क्लियर भएन किन? त्यहाँ प्रश्न छ आवाज, यहाँ आवाजै आएन, एकदमै अड्केर आएको छ। कार्यक्रम स्रष्टा र सिर्जनाको र अहिले सुन्यो सर? हजुर अहिले सुन्यो? हजुर सुन्यो अहिले। थोरै नेटले सायद कतै यहाँ सदाको ठाउँबाट भन्दा आज थोरै फरक ठाउँबाट कार्यक्रम सञ्चालन भइरहेको थियो, त्यसो हुँदाखेरि थोरै नेटको समस्या हुन सक्छ। त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। जस्तो मैले यसैमा के जोड्न चाहेँ भने सरले सानोमा चाहिँ छन्द कविताबाट लेखन यात्रा सुरु गर्नुभएको हामीले अध्ययन गर्दै गर्दै पायौँ। भानुभक्तीय शैलीमा चाहिँ यहाँले छन्द कविता लेख्नुभयो। पछि गएर चाहिँ त्यो छन्द कविता, अहिले त तपाईँ छन्द कविता लेख्नुहुन्न, पछि गएर चाहिँ यो छन्द कविता अलिक अप्ठ्यारो लागेर अथवा फेरि यसमा कलम चलाउनु पर्छ भन्ने पछि लागेन सर त्यसरी? होइन, छन्द कविता लेख्न नसक्ने होइन, मतलब त्यो त शैली नै कण्ठ हुन्छ नि, छन्द कविता लेख्न त गाह्रो त हुँदैन। तर कस्तो हुन्छ भने अब अलिकति 2टा कुरा हुन्छ यसमा। एउटा चाहिँ नयाँ जगतलाई, हामी त फ्री वर्ल्डमा छौँ नि त अहिले त है, मतलब स्वतन्त्र विश्वमा स्वतन्त्र ढङ्गले लेखिने साहित्यले नै स्वतन्त्र विश्वका इस्युहरूलाई ज्यादा राम्ररी एड्रेस गर्न, सम्बोधन गर्न सक्छ है। तपाईँ बाँधिएर होइन एउटा खुल्ला जीवन र खुल्ला स्वतन्त्र विश्वको अभिव्यक्ति दिन सक्नुहुन्न। त्यसो भएको हुनाले पनि मतलब अलिकति यो डेमोक्रेसी आएपछि डेमोक्रेटिक
वे अफ राइटिङ है, मतलब त्यसलाई हामीले सम्झनु जरुरी हुन्छ। र अर्को कुरा कस्तो भने साहित्यमा जस्तो मैले नै कविता लेख्दाखेरि जहिले पनि के गरिरहेको हुन्छु भने एउटा कविता एउटा शैलीमा लेखिसकेपछि फेरि अर्को कविता त्यही शैलीमा लेख्नुहुन्न भन्ने मलाई लाग्छ। किनभने त्यो शैली चेन्ज गर्न सकिएन भने त्यसले चाहिँ द्याट बोर्स द रिडर, पाठकलाई चाहिँ त्यसले बोर गर्छ। र त्यस भएको हुनाले त्यो एकदमै त्यसको फ्रेजिङ मतलब शब्दहरूको प्रयोग भयो अनि बिम्बहरूको प्रयोग भयो अनि मतलब लेख्ने शैली पनि एकदमै अलग, थीम पनि एउटा नयाँ भिजन नआइकन त कविता त लेख्नै सकिँदैन, त्यो यहाँहरूलाई थाहै छ। र त्यसको लागि पनि मतलब अब मलाई कस्तो लाग्यो भने छन्दमा लेखिरहँदाखेरि चाहिँ कस्तो भयो भने एउटा बाटोमै मात्र लेखिरहनु पर्यो नि। जस्तो बसन्त तिलकामा लेख्नुभयो भने त तपाईँले अर्को कविता फेरि बसन्त तिलकामा या अर्को छन्दमा लेख्नुभयो, तर त्यो शैली त मान्छेहरूले युगौँदेखि गाउँदै आइरहेकै छन्। फेरि नवीन शैलीका कुराहरू चाहिँ मान्छेले कहिले सुन्न पाउने। त्यस भएको हुनाले एउटा कवि चाहिँ अलिकति एक्सपेरिमेन्टल प्रायोगिक पनि हुनुपर्छ जस्तो लाग्छ। मैले त्यस भएर पनि अलिकति फ्रीयर मतलब मोड अफ राइटिङ यो अलिकति स्वतन्त्र कविता लेख्ने बल गरेँ। तर त्यसमा पनि ज्ञता र जुन रिदम भन्छौँ हामी आन्तरिक लय हुन्छ, त्यो त हुन्छ नि, त्यो बिना त कविता कसरी सम्भव हुन्छ? सम्भव नै हुँदैन। हामी कवि र कविताको विषयमा एकछिनमा हामी आउने नै छौँ। मैले अघि सुरुवातमै जोड्न खोजेको थिएँ, यहाँले चाहिँ सुरुवाती चरणमा यहाँका कविताहरू विभिन्न पत्र पत्रिकामा पठाउँदाखेरि नछापिएको भन्ने यहाँले पनि जानकारी गराउनु भयो। कहिलेदेखि अरू कसरी चाहिँ कुन मोडमा आइपुगे पछाडि चाहिँ यहाँका कविताहरू चाहिँ छापिन सुरु भयो अथवा यहाँलाई कविको रूपमा मानियो र यहाँका कविताहरू प्रकाशित बाहिर आउन थाले, त्यसको पनि थोरै केही प्रसङ्ग उठाइदिनु। एकपटक बीबीसीले मलाई यही कुरा सोधेको थियो। बीबीसीले ठ्याक्कै अहिले तपाईँले सोध्नु भएको प्रश्न यही सोधेको थियो बीबीसीले। अनि मैले उहाँलाई के भनेको थिएँ भने बीबीसीको प्रश्नको जवाफ मैले यसको के दिएको थिएँ भने हामी चाहिँ कस्तो भएछ भने अब सोर्स फोर्स पनि थिएन कविता छाप्नलाई, अब हाम्रो त्यो बेला ढङ्ग पनि पुगेन होला। अनि कस्तो भयो त भन्दाखेरि अब हाम्रो मनमा, मेरो मनमा खास गरेर के आयो त भन्दाखेरि अब मैले घोटिएर अध्ययन गरेर कविताको भाषा प्र्याक्टिस गरेर यसलाई सपनामय बनाएर होला या प्रभावकारी, आधुनिक भाषामा अहिलेको भाषामा प्रभावकारी बनाएर होला, जसरी होस् मेरो कविताको भाषा सुन्दर नहुन्जेल, मेरो कवितामा कविता नआउन्जेल छाप्दैनन् भन्ने मलाई लागिरहन्थ्यो र लगातार एउटा सपनामय भाषामा आफूलाई व्यक्त गर्न कोसिस गर्थेँ मैले। र अब हामी त अब गाउँमा बस्थ्यौँ हैन, अनि त्यो मतलब मलाई एउटा चेतना के आउँथ्यो मनमा भन्दाखेरि मैले मतलब स्तरको लेखन नगरुन्जेल मतलब राष्ट्रिय पत्र पत्रिकाले मलाई ठाउँ दिन्छन् भन्ने मलाई लाग्दै थियो। त्यस कारणले मतलब त्यो मतलब दशकौँसम्म है साहित्य अध्ययन र लेखन गर्दै जाँदा भाषा अलिकति सपनामय बन्यो। र मलाई पहिलेदेखि के लाग्छ भने डिजीजी कुनै पनि आर्टिस्टको लागि एक्सप्रेसन, अभिव्यक्ति हुन्छ नि, जस्तो कवितामा भाषा मात्रै छ, भाषा चाहिँ एउटा गुलेली जस्तो मात्रै हो। हेर्नुहोस् है, मैले यो शब्द भनेको यो चाहिँ गुलेली जस्तो, गुलेलीले चाहिँ शिकार गर्दैन या बन्दुकले शिकार गर्दैन। गुलेली हान्दाखेरि त्यसलाई क्याटापुल्ट भन्छ, त्यो मट्याङ्ग्राले चाहिँ गएर त्यो त क्याटापुल्ट भने त फोर्स दिने मात्रै हो, बल दिने मात्रै हो, तपाईँको मट्याङ्ग्रा चाहिँ गएर शिकार गर्ने हो। एउटा कविको लागि भाषाले मात्रै पुग्दैन, त्यो मट्याङ्ग्रा जस्तो अलिक पर सपनासम्म गएर आफ्नो भिजनलाई, आफ्नो सपनालाई क्याप्चर गर्ने है अर्को कुनै मट्याङ्ग्रा है, त्यो सपनालाई समाउन सक्ने केही चिज चाहिन्छ, जसलाई हामी सपनामय भाषा भन्छौँ। ड्रिमी र इथरियल भाषा, डब्लुबी इट्सको भाषामा कोट गर्ने हो भने ड्रिमी एन्ड इथरियल अर्थात् सपनामय हो कि जस्तो त्यो भाषाको प्रयोग गरेर त्यो सपनालाई क्याप्चर गरेर आफ्नो रचनामा राख्ने। त्यो पेन्टरले त्यही गर्छ है, त्यो बियोन्ड द नोन, जानेको कुरा भन्दा पर गएर जीवितजी आफै त्यहाँ हुनुहुन्छ है, जीवित खड्ग मगरजी, उहाँ आफै एकदमै एकम्प्लिस्ड पेन्टर हुनुहुँदो रहेछ, राम्रो कवि पनि। त उहाँलाई पनि यहाँले सोध्नु भने त्यही आन्सर पाउनुहुन्छ। उसले चाहिँ आफ्नो माध्यमलाई मात्रै प्रयोग गर्दैन, त्यो सपनालाई कसरी क्याप्चर गर्ने हो, त्यसमा लाइटको प्रभाव कसरी के गर्दा आफ्नो सपनालाई क्याप्चर हुन्छ, त्यो उहाँले पनि खेल्ने खेल त्यही हो, कविहरूले खेल्ने खेल पनि त्यही हो। हामी चाहिँ मतलब त्यो कविता घोड्दा अहिले मलाई धेरै मान्छेहरूले कविता कस्तो सपनामय भाषामा लेख्छस् भन्नुहुन्छ। सपनामय भाषा चाहिँ त्यसरी आएको,
सपनालाई क्याप्चर गर्नु पर्यो, नत्र त छाप्दैन थिए। र म चाहिँ लगभग 50 को दशकमा आएपछि चाहिँ अब नेसनल मिडियाहरूले मलाई ठाउँ दिन थाल्नुभयो। पछि त ठाउँ मात्रै होइन, कविता चाहिँ पाउनकै लागि होइन 15औं पटक 20औं पटक मिडियाबाट चाहिँ मतलब फोनहरू आउँथे। एउटा रमाइलो अनुभव छ। कार्यक्रमको हामी यति बेला 25 मिनटमा पार भइसकेको अवस्था छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। उहाँहरू कुराकानी सँगसँगै यहाँको कविता सुन्नका लागि पनि आतुर भएर बस्नु भएको छ। हामी एउटा कविता सुनाउँ सर, त्यसपछि हामी थप कुराकानी गरौँ ल। मैले सुनाइरहेकै एउटा कविता सुनाउँछु, प्रेम कविता हो। यो धरानको भेडेटार भन्दा उता एउटा चाहिँ नमस्ते झरना भन्ने छ। यहाँ पुग्नु भएको छैन होला, यहाँ आउनुभयो भने म लिएर जान्छु। अनि त्यो नमस्ते झरना चाहिँ जब केही वर्ष अगाडि त्यो पत्ता लगाइयो, पत्ता लगाउँदाखेरि चाहिँ त्यो नमस्ते झरनासम्म जाने बाटो थिएन। बडे पहराको पेट काटेर है बडो मुस्किलले एउटा दुईटा पाइला गरेर चाल्दै जानुपर्ने, किनभने देब्रेपट्टिबाट झरियो भने तल खोलाइमा पुगिने, यतापट्टि पर्वत है। अब उताबाट मान्छे आयो भने त समस्या थियो। त्यो बेलामा मलाई त मतलब ओहो त्यहाँ यस्तो चिज छ, बाटो चाहिँ मतलब सानो बाटो छ, जानु मिल्छ भनेपछि म गएँ। अनि मलाई चाहिँ त्यो जाँदा के डर लागिरहेको थियो, उताबाट कोही मान्छे आयो भने के गर्ने होला भन्ने लागिरहेको थियो। लाग्दै उताबाट त 5 जना बहिनीहरू है 18-19 वर्षको हुनुहुन्थ्यो होला उहाँहरू त उताबाट नुहाएर नमस्ते झरनामा नुहाएर हुरुरु आउनुभयो त्यहाँबाट त। अब मलाई कस्तो अप्ठ्यारो पर्यो भने न बाटो छोड्नु, कसरी छोड्नु, म त यता देब्रेपट्टि गयो भने तल खोलाइमा पुगिहाल्छु, यता पर्वत भयो चढ्नै सक्दिनँ हो कि त्यस्तो थियो। अहिले त सुविधाजनक बाटो बनाएको छ। अनि त्यो बेलामा त्यो दिनमा घर फर्कँदाखेरि मलाई एउटा फिलिङ आयो र यो कविता लेख्याँ, पहराको साँघुरो बाटोमा भनेर त्यो कविता सुनाउँछु। पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो। सोचेको थिएँ हाम्रो भेट कुनै गाउँतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट सहरतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ। नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो। बाटो साँघुरो भएरै हजुरलाई छुन पाइयो, बाटो साँघुरो भएरै हजुरलाई छुन पाइयो। यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँगै एक क्षण उभिन पाइयो। हजुरलाई भेट्ने कत्रो रहर मेरो पूरा गर्न पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। थ्याङ्क यू सो मच। निकै सुन्दर कविता, यहाँका सुन्दर कविताहरू मध्येको पनि एउटा सुन्दर कविता पहराको बाटोमा हजुरसित भेट भए। मलाई पनि निकै मनपर्ने कविता, फेरि एकपटक सुन्ने मौका पाइयो। यहाँलाई विशेष हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 112 श्रृङ्खलाको बसाइमा छौँ। प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि आउने गर्छौँ र हामीसँग मिडिया पार्टनरको रूपमा साहित्यपोस्ट.com र सेतो माटो मिडिया प्राली रहेको छ। र आजको बसाइमा हामीसँग निकै चर्चित अनुहार, नेपाली साहित्यमा निकै लामो समयदेखि सशक्त रूपमा विशेष गरी कवितामा कलम चलाउँदै आउनुभएका कवि मनु मन्जिलजी हुनुहुन्छ, जो इटारी सुनसरीमा रहँदै आउनुभएको छ। हामी अब थोरै कविता, यहाँले विशेष गरी कविताको लेखनको विषयमा, विशेष गरी नयाँ पुस्ताको विषयमा, नयाँ पुस्ताले कसरी कविता लेख्नुपर्छ भन्ने विषयमा यहाँले लामो समयदेखि आवाज उठाउँदै आउनुभएको छ। आज हामी थोरै नयाँ कविका लागि उपयोगी हुने केही कुरा निकाल्ने कोसिस गर्नेछौँ। मैले सुरुमै यहाँ जोड्न के चाहेँ भने यहाँले धेरै ठाउँमा धेरै पटक भन्दै आउनुभएको एउटा प्रसङ्ग मलाई बडो रमाइलो लाग्यो। के भन्दाखेरि कविको बाटो भनेको अनिश्चितताको बाटो हो। कवि जति अनिश्चितताको बाटोमा हिँड्छ ऊ त्यति नै सफल हुन्छ
यहाँले भन्दै आउनुभएको छ। खासमा यो अनिश्चितताको बाटो भने के हो र यसले कविलाई कसरी सफल बनाउँछ भन्ने विषयमा चाहिँ थोरै हामीलाई थाहा नभएको हुनसक्छ। हजुरले थोरै केही बताइदिनुहुन्छ कि सर? यो चाहिँ जस्तो प्राध्यापकहरू हिँड्ने भनेको चाहिँ नोन एरिया, उसको लागि त्यो जानेको बाटो, त्यो बाटोमा ऊ सफल हुन्छ। नजानेको एरियामा प्राध्यापक भयो भने त प्राध्यापक गयो भने त उता सबैभन्दा असफल मान्छे हुन्छ। आफूले जानेको बाटोमा उसले जानै पर्छ। एउटा व्यापारी जानेको व्यापार गर्यो भने त्यो व्यापारी चाहिँ सफल हुन्छ। नजानेको बाटोमा गयो भने त उसले त है घर सम्पत्ति सबै डुबाउला। अघि त यी ज्ञानका कुराहरू भए, तर कविता त ज्ञान होइन, ज्ञानभन्दा पर अनुभूतिको कुरा हो। र अब नोन बाटोमा या जानेको कुरा, जस्तो प्राध्यापकले प्रत्येक दिन पढाउन सक्छ नि, कविले त प्रत्येक दिन कविता लेख्न सक्दैन, पेन्टरले प्रत्येक दिन पेन्टिङ गर्न सक्दैन, गीतकारले प्रत्येक दिन गीत लेख्न सक्दैन। किन त भन्दाखेरि ऊ नजानेको बाटोमा हो, त्यसलाई डिस्कभर गरेर है ऊ आउने हो। है त कवि चाहिँ मैले अगाडि नै पनि भने, त्यो के भने त भन्दाखेरि उसले एउटा शैलीमा कविता लेखिसकेपछि अर्को थिममाथि कविता लेख्दा त्यो शैलीमा उसले जानै मिल्दैन, उसको प्रतिभा मर्छ, बोर गर्छ। त्यस भएको हुनाले उसले अर्को शैलीको फेरि आविष्कार गर्नुपर्छ। प्रत्येक कवितामा उसले शैलीको आविष्कार गर्नुपर्ने हुन्छ। ती सबै शैलीहरू त है पहिले नै उसकामा नन हुँदैन। अर्को कुरा के हुन्छ त भन्दाखेरि कविता लेख्दाखेरि यो चाहिँ खेल जस्तै, कहिलेकाहीँ लियोनल मेसीको खेल त यहाँहरूले हेर्नुभयो भने एक दुईवटा कुरा देख्नुहुन्छ। पहिलो कुरा के छ भने कहिलेकाहीँ भयङ्कर राम्रो खेल खेलेको हुन्छ तर गोल नै हान्दैन। हेर्नुहोस् है, त गोल नहाने पनि त त्यहाँ चमत्कार भइरहेको हुन्छ है, जादु गरिरहेको हुन्छ उसले, गोलै गर्नुपर्छ भन्ने त छैन होइन। त्यस्तै कहिलेकाहीँ गोलको नजिक भएर जाँदा पनि पाठकमा, श्रोतामा, दर्शकमा कत्रो चाहिँ उत्तेजना फैलिरहेको हुन्छ है। त्यो जुन ऊर्जा एउटा खेलाडीले देखाउँछ त्यो पनि पढ्ने कुरा हो। त एउटा कविले गर्ने भनेको त्यही हो कि एउटा अननोन बाटोमा, कविको बाटो भनेकै, सिर्जनाको बाटो भनेकै अननोन। किनभने जानेको कुरामा सिर्जना त जानेको कुराबाट त हुनै सक्दैन है, जानेको कुरा त माध्यम मात्रै हो। त्यस भएको हुनाले त्यो चाहिँ अननोन अनुभूतिमा जाने हुनाले नै गर्दाखेरि कस्तो हुन्छ नि, कहिलेकाहीँ त्यो कविता लेख्ने सबै कविहरूलाई थाहा हुन्छ कि कविता लेख्दै जाँदा कुनै हरफहरूले कविलाई नै सरप्राइज गरिराखेको हुन्छ। कवितामा आउने कहिलेकाहीँ एन्ड हुन्छ नि, त्यसको कविताको अन्त हुन्छ नि, कवि नै सरप्राइज भइरहेको हुन्छ, बडो आश्चर्यचकित भइरहेको हुन्छ, ऊ आफै दङ्ग, ऊ आफै झनन्न भइरहेको हुन्छ। कैयन दिनसम्म त्यो मुड र त्यो उज्यालो बोकेर हुन्छ। त्यो नयाँ उज्यालोको जुन दर्शन गर्छ उसले है, त्यसलाई ईश्वर भन्नुहोस्, त्यसलाई अर्को कुनै दूर दिगन्तको उज्यालो भन्नुहोस् है, त त्योसँग उसले त्यो दर्शन गरेर आएपछि त्यसको उज्यालो बोकेर हिँड्छ है। त्यही उज्यालो उसले सेयर गर्ने कुरा हो। त्यस भएर नन बाटोमा, नन बाटो भनेको त कविले जानिरहेको कुरा हो। त्यो जानिरहेको बाटोमा हिँडेर त कुनै पनि कवि सफल हुँदैन। प्राध्यापक हुन्छ, व्यापारी हुन्छ, अरू हुन्छ, ज्ञानको बाटोमा सफल भइन्छ। यो अनिश्चितताको यात्रा भनेको त्यही। सर मैले हजुर सर, यहाँले यसैमा चाहिँ अर्को पनि महत्त्वपूर्ण कुरा उठाउँदै आउनु भएको छ। कविहरू, अहिलेका कविहरू चाहिँ प्रेजेन्टेबल हुँदाखेरि भइरहेको अवस्थामा, कविहरू सेलिब्रेटी भइरहेको अवस्थामा चाहिँ कविताको सुन्दरतासँगै कविहरूको व्यक्तित्वको पनि सुन्दरता जरुरी छ भन्दै आउनुभएको छ। यसले चाहिँ कविता र कविलाई माथि उठाउनका लागि कस्तो किसिमको भूमिका खेलेको यहाँले देख्नुहुन्छ? मैले महत्त्वपूर्ण कुरा हो, मैले नेपाल साहित्य महोत्सवको गेस्ट स्पिकर भएर जाँदा पनि यो कुरा उठाएको थिएँ। कस्तो भने नि, अब पहिले भोपी दाईहरूको पालामा, रिमाल दाईहरूको पालामा कहीँ लुकेर कविता लेख्नुभयो भने नि त्यो बेलाको बतास नै बडो गजबको थियो। बतासले उठाएर लगिहाल्थ्यो। हेर्नुहोस् है, राम्रो रचना चाहिँ बतासले उठाएर लगिहाल्थ्यो, फिजाइहाल्थ्यो, मानिसमा पुगिहाल्थ्यो, समय त्यो थियो। त्यस भएर उहाँहरूले चाहिँ जे गर्दा पनि हुन्थ्यो। भोपी दाईले बाटामा लडी हिँड्दा पनि हुन्थ्यो है, रिमाल दाईले चाहिँ मतलब मेरो कविता खोज्ने भन्दै खुकुरी देखाउँदा पनि हुन्थ्यो। उहाँहरूलाई त्यो सुख थियो। आज हामी चाहिँ कस्तो छ भने त्यो कहीँ लेखेको हुन्छ नि, युआर अन्डर सीसीटीभी सर्वेलेन्स भने जस्तो, सीसीटीभीको क्यामेराको उसमा हुनु, निगरानीमा हुनुहुन्छ भनेर लेखेको छ। अहिले त वर्ल्ड मिडियाको हामी त्यो सीसीटीभी सर्वेलेन्सको अवस्थामा छौँ, जहाँ गएर पनि देखिने अवस्था, लुक्नै गाह्रो छ अहिले। त्यस भएको हुनाले यो बेलामा फेरि लामो दारी या चाहिँ मतलब पहिलेकै ढङ्गले जानु भएन। यो त अब मास मिडियाको टाइम हो,
त्यसो भएर त कविहरूलाई मैले बारम्बार म मेरो भाइ कविहरूलाई चाहिँ खास गरेर भाइ बहिनी कविहरूलाई म भन्छु कि त्यो ज्यादा राजे सम्हाल बन्ने कोसिस नगर्नुहोस् है। ज्यादा मिडियामा कवि गइरहने होइन, बेला बेलामा जाने, एउटा उज्यालो लिएर जाने, अरू बेला किन जाने? अरू बेला त हिबरनेसनमा जाने हो, लुक्ने हो है। यो सिसिटिभीको सर्भेलेन्सबाट अलिक टाढा हुने हो, जहाँ चाहिँ चिन्तन गर्न सकियोस्, मनन गर्न सकियोस्। अनि फेरि एउटा उज्यालो तपाईँको आउँछ अघि, फेरि तपाईँ त्यो लिएर मिडियामा जानुहोस्। तर त्यो राय सम्हाल जस्तो डेली चाहिँ एकदम मिडियामा गएर होइन त्यो आकर्षक अनुहार त्यो त्यसरी देखाइरहनु हुँदैन एउटा कविले भन्छु मैले यो चाहिँ किन भन्छु त भन्दाखेरि कविता भनेको त आर्ट भनेको कुनै पनि आर्ट भनेको ध्यान हो नि। जस्तो ध्यानमा गइसकेपछि ध्यानमा जानु भनेको शून्यमा जानु हो। किन शून्यमा जानु जरुरी छ त भन्दाखेरि शून्यमा नगइकन नयाँ यात्रा हुँदै हुँदैन नि। तपाईँ शून्यमा जानु भएन भने त अरू कुराहरूले तपाईँलाई जानु भएन भने त तपाईँकै ज्ञानले तपाईँलाई डिस्टर्ब गरेर राखिदिइहाल्छ। तपाईँ ध्यानको अवस्थामा गइसकेपछि जब शून्यमा जानुहुन्छ, शून्य पछाडिको यात्रामा नयाँ चिज पाउने हो तपाईँले। जस्तो कविता लेख्दा या पेन्टिङ गर्दा, गीत लेख्दा है या अरू गम्भीर साहित्यको रचना गर्दा उसको टोटल कन्सेन्ट्रेसन सबै कुरा बिर्सिसकेको हुन्छ, उसले आफ्नै अवस्था समेत बिर्सिसकेको हुन्छ है। ऋण साउको अनुहार सबै बिर्सिसकेको हुन्छ। त त्यो एउटा नयाँ मोडमा गइसकेपछि मात्रै अब त्यहाँ नयाँ उज्यालो भेट्छ अनि फेरि त्यही शून्यको बाटो भएर फेरि आफ्नो ज्ञानमा ऊ फर्कन्छ र मानिसलाई आफ्नो उज्यालो दिने हो। त्यो ध्यानको अवस्थामा जाने कुरा हो। त्यसो भएको हुनाले त्यो नवीन बाटोमा जानको लागि है त्यो जरुरी छ, शून्यमा जानु जरुरी छ। नयाँ पछिल्लो समयमा कविताको प्रस्तुति लेखन शैली सँगसँगै प्रस्तुतिकरणमा निकै परिवर्तन आइरहेको अवस्था छ। कतिले यसलाई सकारात्मक रूपमा लिनुहुन्छ, कसैले यसलाई यो अलिकति भएन, यो कविताको धारभन्दा धेरै पर गयो पनि भन्नुहुन्छ। यहाँलाई चाहिँ के लाग्छ यो जुन किसिमको परिवर्तन आइरहेको छ लेखन शैली सँगसँगै कविताको प्रस्तुतिकरण, यसले चाहिँ भोलिका दिनमा कवितालाई कहाँनिर पुर्याउला अथवा भोलिको दिनमा कविताको भविष्य कस्तो देख्नु छ? अहिले जुन किसिमले कविताको प्रस्तुतिकरण आइरहेको छ त्यसले चाहिँ भोलिको कविताको अवस्था कस्तो रहला? खतरा छ। कवितालाई कसैबाट खतरा छ भने त्यो कविहरूबाट खतरा छ। अरूले त कविता के बिगार्ने र? कवितालाई ध्वंस पार्न सके भनेकै कविले मात्रै हो। त मलाई कस्तो लाग्छ भने ज्यादै हतार गर्नु जरुरी छैन। म अलिकति अब खास गरेर मेरो पुस्ताभन्दा पछाडि खास गरेर अहिले लेख्न अभ्यास गरिरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ अब हामी ज्यादा बाठो भनेर अर्थी दिएको पनि त्यति काम त लाग्दैन। तर मलाई चाहिँ कस्तो लाग्छ भने प्लिज ध्यानस्थ अवस्थाबाट जे फाइन्डिङ गर्नुहुन्छ है या तपाईँको सर्वोच्च चेतले तपाईँलाई जे अराउँछ त्यो लिएर आउनु होला। जबरजस्ती म यो लेख्छु भनेर है तपाईँले लिएर आउँदाखेरि कवितालाई घाटा हुन्छ। कविता जस्तो एउटा खराब कविता मास मिडियामा गयो भने एउटा खराब जस्तो उदाहरणको लागि श्रवण मुकारुङको स्तरको कविले एउटा उदाहरणको लागि है उहाँ धेरै राम्रो कवि है, मैले पनि एकदम मेरो पुस्ताको एकदमै पावरफुल कवि हो। त उदाहरणको लागि मैले के भनेको भने श्रवण मुकारुङ जस्तो कविले उदाहरणको लागि यदि खराब लेखिदिनु भयो भने के होला त्यसको मेसेज? मान्छेले त ओहो श्रवण मुकारुङ लेखेको यस्तो म पनि त्यस्तै लेख्छु भनेर लेख्छ नि त होइन। एउटा चाहिँ मतलब प्रभाव जमाइसक्नु भएको कविहरूले खास गरेर अहिले युवा पुस्तामा जो आइरहनु भएको छ उहाँहरूले चाहिँ कस्तो भने ध्यानस्थ अवस्थामा गएर तपाईँको सर्वोच्च चेत एउटा इसेन्सियल जुन कन्सायन्स हुन्छ नि त्यो त्यहाँ पुग्दाखेरि त्यसले जे अर्डर गर्छ तपाईँ त्यही लेखेर लिएर आउनु होला। त्यसो गर्दा के हुन्छ भने कवितालाई न्याय भइरहेछ। आर्ट प्रति चाहिँ तपाईँले खेलबाड गर्नुहुन्न है। अब तपाईँले आर्टमा गम्भीर हुनुहोस्, कवितालाई कवितै बनाउनुहोस्। हुनसक्छ नि दुई अरब कविता लेख्दाखेरि 2 महिना लागोस्। अब सबै कविता हामीले लेख्नुपर्छ भने ठेका के छ र? त्यो त ठेका त होइन कि 6 महिनामा कम्प्लिट गर्नुपर्छ, अरब कमाउनुपर्छ भन्ने त केही होइन। यो त मैले चाहिँ मतलब 200वटा खराब कविता लेख्नुभन्दा है 2 अरब लेख्दा र त्यो चिज चाहिँ राम्ररी दिए भने त्यही चाहिँ राम्रो होला नि। अझ मलाई कस्तो लाग्छ त भन्दाखेरि मैले एउटा इन्टरभ्यूमा उदय अधिकारीजीसँग एउटा इन्टरभ्यूमा भनेको थिएँ कि खराब रचना गर्नुभन्दा खराब खेल खेल्नुभन्दा बरु खाली मन छोड्नु नै सुन्दर कुरा। खाली मञ्च खराब प्रदर्शन किन गर्ने र? बरु मञ्चलाई नै खाली छोडिदियो भने है त्यो मञ्च आफै त सुन्दर छ, त्यो आफै त सुन्दर देखिन्छ होइन। कहिलेकाहीँ चाहिँ मलाई त्यस्तो लाग्छ। त्यस भएर ठाउँ ओगटिरहनु हामीले जरुरत छैन।
एकदमै राम्रो रचना भयो मञ्चमा आउँ, रचना भएन ठाउँ खाली छोडिदिउँ। मलाई लाग्छ अहिलेको कविहरूले त्यो कुरा बुझ्नुहुन्छ र कवितालाई न्याय हुँदै जाला भन्ने मेरो आशा छ। फेरि आवाजमा प्रब्लम भइरहेछ। आवाजमा प्रब्लम छ। सर सुनिए सर अहिले? हजुर सुनियो अहिले? हजुर अघि त आवाज नै गयो है। थोरै नेटले साथ दिइरहेको छैन यहाँ थोरै। त्यही त मैले भनेको कुरा पनि आधा उति मात्रै गयो। तपाईँको कुरा त आइरहेको छ सर, मेरो कुरा चाहिँ त्यता नआएको, मेरो नेटमा समस्या भएकोले गर्दा। तर तपाईँको कुरा आइरहेको छ। सर अब मैले यसमा के जोड्दै थिएँ भने जस्तो कविता भनेको अहिले अब धेरै परिवर्तन, यो शैली विशेष गरी वाचन शैलीको कुरा आइरहँदाखेरि धेरै कविहरू अहिले पनि हुनुहुन्छ। यस कार्यक्रममा पनि धेरै कविहरूले भनिसक्नु भएको छ कविता भनेको शब्दमै सुन्दर हुन्छ, एकान्तमा बसेर पढ्नमै मजा आउँछ। जुन किसिमको प्रस्तुति भइरहेको छ त्यसले खासै कवितालाई पाठकलाई आनन्द दिँदैन। कविता भनेको एकान्तमा बसेर पढ्ने चिज नै हो भनिरहँदाखेरि नयाँ पुस्ताले चाहिँ कुन बाटोलाई अपनाउँदा बेसी राम्रो होला सर? अब यस्तो कविता त वाचन त राम्रोसँग गरेकै राम्रो, तर कविता चाहिँ पहिला बनाउनु पर्यो भन्नु खोजेँ क्या मैले। कविता चाहिँ पहिला बनाएर अनि वाचन त एकदम अनेक ढङ्गले लैजाउँ न, त्यसलाई थिएट्रिकल बनाऊ हैन, त्यसलाई उफ्री उफ्री वाचन गरौँ, त्यसलाई नाची नाची वाचन गरौँ हैन, एकदम महाकाव्यिक बडो नाटकीय है ढङ्गले त्यसलाई लिएर जाउँ, त्यो सबै ठिक छ, त्यसमा केही अप्ठ्यारो छैन। तर मूल कुरा चाहिँ के हो त भन्दाखेरि जाँदा चाहिँ कविता लिएर जाउँ। त्यसो गर्दा कस्तो हुन्छ भने एउटा ठुलो आर्ट हो त्यो कविता बुझ्ने मानिस भनेको त मानिस हो नि त। कविता बुझ्ने मानिसले कविता जसले फिल गर्नु सक्छ नि, मतलब भित्र है भावनाको गहिराईमा कवितालाई जसले ग्रहण गर्न सक्छ त्यो मान्छेले अपराध त गर्नै सक्दैन हैन। त्यो भनेको त कस्तो भने यसको इतिहासभरि कविताको रोल नै कस्तो छ भने ह्युमनाइजिङ। समाज कति डिह्युमनाइज हुँदै गएको छ, कति अमानवीकरण गरिराखेको छ है अनेक डिस्टर्बेन्सेसले। कविताको काम भनेको ह्युमनाइज गर्नु हो है, मतलब समाजलाई मानिसलाई ह्युमनाइज गर्नु हो, मानवीकरण गर्नु हो। त्यस भएको हुनाले त त्यो कविताको दुई हरफ सुन्ने बित्तिकै अहो भन्ने गर्नु पर्यो नि। अब कस्तो भने मतलब अब कविता चाहिँ छैन, अब म एकदम वाचनै मात्रै गरेर यसलाई चाहिँ मतलब अगाडि लिएर जान्छु भनेर चाहिँ हुँदैन, त्यसो गर्नु चाहिँ गल्ती हुन्छ। तर कविता लिएर अनि तपाईँले वाचन चाहिँ अनेक ढङ्गको वाचन गरी हिँड्नु हो भने त त्यो त महान कुरा हो नि। यङ कविहरूलाई चाहिँ यसमा मतलब ध्यान दिन मेरो के भन्नु सुझाव भनौँ एउटा मतलब खास गरेर युवा कविहरूको चाहिँ दायी पनि भएको हुनाले मैले त्यति भन्दा अप्ठ्यारो हुँदैन कि भनेर भने। जस्तो यहाँले नै योभन्दा केही समय अगाडिकै कार्यक्रममा भन्नुभएको कुरा, अहिलेको समयमा कविता लेखनको क्रम सङ्ख्याको हिसाबले एकदमै
बेसिस गइरहेको अवस्था छ, त्यो राम्रो पक्ष पनि हो। तर अलिकति गुणात्मक रूपमा अलिकति कविता चाहिँ कविता जस्तो नभएको, धेरै कविहरू एउटै बाटोमा हिँडेर लेखिरहेको अवस्था भन्नुभएको अवस्थामा चाहिँ हामी कहाँनिर चुक्यौँ र त्यसो हुन गएको जस्तो लाग्छ यहाँनिर? यो कस्तो हुन्छ भने नि बिगार्ने चाहिँ हामी पनि हौँ। हामी के गरिदिन्छौँ भने नि हामी खास गरेर मेरो जेनेरेसनको कविहरू अब अलिकति स्थापित साथीहरू हुनुहुन्छ, अब मतलब हामीहरू नै के गरिदिन्छौँ भने जस्तो एउटा हेर्नुहोस् न, एउटा म्युजिसियनको तपाईँ जानुहोस् त, एउटा म्यास्ट्रो हुन्छ नि, जस्तो अमर गुरुङ टाइपको म्युजिसियन, तपाईँले खराब सङ्गीत गरेर उहाँसँग टिक्न सक्नुहुन्छ? अमर गुरुङले त तपाईँलाई नियर पर्फेक्सन, पर्फेक्सन त नहोला तर नियर पर्फेक्सन, पर्फेक्सन भनेको त गडसँग होला होइन, तर नियर पर्फेक्सन नपुगुन्जेलसम्म त्यो म्यास्ट्रो अमर गुरुङको तहको म्यास्ट्रोले छोड्छ? छोड्दैन नि है। एउटा डान्सरका तपाईँ जानुहोस्, डान्सको गुरुबाट तपाईँ जानुहोस् है, त्यो गुरुले त्यो डान्सको उच्चतम तह जब उसको पैताला सँगसँगै बतास नाच्न थाल्छ त्यो तहसम्म नपुगिन्जेलसम्म उसले तपाईँलाई एक्सेप्ट गर्छ? गर्दैन। अभ्यास गर अभ्यास गर अभ्यास गर, पुगेन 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 भनिरहेको छ। तर कविताको क्षेत्रमा चाहिँ कस्तो भन्दाखेरि रिसाउँछन् भनेर हो कि के भनेर हो है, या मेरै मतलब पक्ष कमजोर हुन्छ भनेर हो कि डोन्ट नो, तर कस्तो भने हामी चाहिँ ओ ल गजब भनिदियो, त्यसो चाहिँ भन्नु हुँदैन। आर्टमा चाहिँ त्यसो गर्नुहुन्छ जस्तो त्यो चाहिँ इरेस्पोन्सिबल कुरा हो जस्तो लाग्छ। म्यास्ट्रोहरूले चाहिँ भन्नु हुँदैन होइन, जो चाहिँ मतलब त्यो आर्टमा कविताको आर्ट खेलाएर मतलब अगाडि बढेका मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ प्रष्ट कुरा भन्नुपर्छ। पुगेन, अझै जानुहोस् साधनामा, अझै अध्ययनमा जानुहोस्, अझै गम्भीर बन्नुहोस्, अझै यसलाई म्युजिकल बनाउनुहोस् है, अझै गेय बनाउनुहोस्, लिरिकल बनाउनुहोस्, अझ सुन्दर बनाउनुहोस्, अझै पिक्चरस बनाउनुहोस्, फेरि त्यसलाई भनिराख्नुपर्छ। त्यसो गरेपछि उसमा एउटा चेतना के आउँछ भने ओहो मैले बारम्बार मेरो हरफलाई मतलब नहेर्ने हो भने मेरो त कविता कविता हुनुबाट है बाहिर जान्छ, त्यो कुरा हो। अब लेख्दाखेरि त यस्तो नि त डिजीजी, जस्तो कहिलेकाहीँ म आफै 8 घन्टासम्म एउटा पेन्सिलको टुक्रा लिएर बसिरहन्छु, मनभरि त कविता आउँछ नि तर बाहिर आउँदैन है, म त्यतिकै उठेर हेरिदिन्छु। तर त्यसो गर्दा पनि म दुखी छैन नि, किनभने म त त्यो बेलामा एउटा जुन मेरो कविताको जुन कल्पना छ त्यो चेतनामा त म त केन्द्रित भएको थिएँ होला, भित्रबाट इन्सपिरेसन आएर मैले लेख्न सकिनँ, तर त्यो बेला त म त कविताको हरफहरूसँग खेलिरहेको हुन्छु नि। त्यस भएर कविता मस्तिष्कमा भावनामा लिएर नलेख्नु पनि, नलेखेको क्षण पनि महत्त्वपूर्ण क्षण हो, किनभने तपाईँ कवितालाई भित्र खेलाइरहनुहुन्छ त्यो बेलामा। फेरि कुनै बेला इन्सपायर्ड क्षण हुन्छ जुन बेला तपाईँ लेख्नुहुन्छ, त्यस भएर अराएरै लेख्नुपर्छ। यसमा अरू आर्ट हो नि त बाबा, त्यसको लागि आफू तयार चाहिँ भएर बस्ने हो नि, मलाई त्यस्तो लाग्छ। अब यो कविताकै कुरा गरिँदाखेरि यहाँले 2008देखि यता 4 वर्ष लगातार 4 पटक चाहिँ सार्कको कवि सम्मेलनमा चाहिँ त्यो सभामा चाहिँ यहाँ सहभागी हुनुभएको थियो लगातार 4 पटकसम्म। त्यहाँले चाहिँ अरू देशका पनि कविताहरू सुनिरहँदा, आफ्ना कविताहरू सुनिरहँदा अथवा नेपाली कविहरू प्रतिनिधि भएर कविता सुनिरहँदाखेरि चाहिँ उहाँबाट अन्य देशका कविहरूबाट चाहिँ हामीले सिक्नुपर्ने त्यस्तो केही विशेष कुराहरू थाहा पाउनु भयो अथवा पत्ता लगाउनु भयो? यस्तो हुन्छ दिदीजी, यो कस्तो हुन्छ भने कविले त है कसैबाट सिक्दैन होइन, प्रभावितसम्म हुन्छ होइन, उसले त सिक्दैन, उसले त जम्मै आफ्नो गल्तीहरूबाट मात्रै सिक्छ। कविले सिक्ने कविको लागि सबभन्दा ठुलो परम गुरु भनेकै आफूले गरेका मिस्टेकहरू हुन्, गल्ती। त्यो गल्तीहरूबाट सिक्दै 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 जाने हो है, र एउटा नियर पर्फेक्सन, मैले भने पर्फेक्ट त नहोला, नियर पर्फेक्सनसम्म जानैपर्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामी के गर्छौँ भने नि कुनै अभिव्यक्ति आयो फ्यास भनिदिएर छोडिदिन्छौँ, जबकि त्यो धेरै परसम्म पुग्नु सक्थ्यो है। त्यसको त्यो चाहिँ कस्तो हुन्छ भने कुनै छालमा एउटा तरङ्ग कुनै पर जान्जेलसम्म है हुन्छ, कुनै चाहिँ फिस्लिक्क हराउँछ नि, त्यो तरङ्ग धेरै परसम्म जान सक्थ्यो यदि हामीले इफेक्ट दिएको भए या विचार पुर्याएको भए, तर त्यो नगरिकन हामी फ्यास छोडिदिन्छौँ, फ्यास केही कुरा भनिदिएर छोडिदिन्छौँ। त्यो बेलामा कस्तो भयो त भन्दाखेरि एउटा महत्त्वपूर्ण काव्य जो जन्म नै लागेको थियो है, त्यो चाहिँ केही न कामको भएर जन्मन्छ। त्यसमा हुनाले पनि हामीले कविताको भाषा खेलाउँदाखेरि ज्यादै होस गर्नुपर्ने हुन्छ। अब मैले के भनौँ यसमा, मलाई त्यस्तो लाग्छ कि हामीले काव्यिक जुन गम्भीरता छ त्यो आफूबाट सिक्ने कुरा हो। अब जहाँसम्म रह्यो विदेशमा जाँदाखेरि कविहरूले कस्तो गर्छन् भन्ने कुरा, मेरो अनुभव कस्तो हो भने नेपाली कविहरू चाहिँ केही कविहरू है र केही कविका केही कविताहरू निकै नै पावरफुल छन्, धेरै नै पावरफुल।
त्यो चाहिँ के मान्यो भने जस्तो तपाईँले भारतमा जानुभयो भने भारतका कविहरू अहिलेको कविहरूको चाहिँ खासै कविता तपाईँ देख्नुहुन्न। देश त्यत्रो छ, अरबौँ मान्छेहरू छन् कि, तर यस्तै मतलब सानोतिनो टाच्च टुच्च सरकारलाई व्यङ्ग्य यस्तै यस्तै दिएर कन्ज्युमरिजम यस्तै यस्तै इस्युमाथि लेखेको छ। त्यो गहिरो मानवीय संवेदनलाई टच गर्ने कुरा छैन। किनभने नि त्यसको कारण चाहिँ ठुलो दबाब छैन इन्डियनहरू। जस्तो पहिले पाक इन्डिया वारको कुरा थियो, उनीहरू मतलब एक ढङ्गको दास्ता थियो उनीहरूसँग, त त्यो एउटा ठुलो दबाबमा उनीहरू बडो पावरफुल कुराहरू लेख्थे। अब त्यो नै भएन हेर्नु है। उनीहरू त अब सुख अमनतर्फ गए, दबाब नै भएन। मनोवैज्ञानिक दबाब नपरेपछि दबाब बिनाको कविता चाहिँ खासै कविले राम्रो लेख्दैन। त्यसो भएको हुनाले अब हामीमा चाहिँ दबाब छ है। हामीले चाहिँ झेल्दै आउँ। जस्तै मेरै पुस्ता भन्नुहुन्छ भने 46 मा पनि हेर्नु न, म ढुङ्गै हानेको हगि आर्मीको गाडीहरूमा। अब चाहिँ 62 सालमा पनि पुलिसलाई ढुङ्गै हानेर आएको हामी हगि। मतलब सधैँ अहिले पनि अब ढुङ्गै हान्नु पनि अब सरकार ताकेरै ढुङ्गा हान्ने बेला भइरहेछ। त भन्नाले कस्तो भने ढुङ्गा हान्दै होइन, हामीमा त त्यो मतलब एउटा युग नै सकियो नि। त हामीमा चाहिँ बडो मनोवैज्ञानिक प्रेसर छ। त्यो प्रेसरमा लेखियो भने चाहिँ हुन्छ। अब अहिले अलिक पछाडि जब शान्त भयो, अब आन्दोलन पनि केही छैन, राजनीतिक सङ्कटहरू पनि केही छैन, अब यसमा चाहिँ यसो कल्पना गरेर अनि सङ्कटको कुरा लेख्दाखेरि त्यो त गम्भीर हुँदै हुँदैन नि। दबाब त हुनै पर्छ कि। कहिलेकाहीँ दबाब कस्तो पनि हुन्छ भने नि, एउटा आर्टिस्ट चाहिँ आफ्नो खेल खेल्दा खेल्दै पनि बडो भयङ्कर दबाबमा आउँछ। किनभने उसको त्यो जुन साइकोलोजिकल मनोवैज्ञानिक अवस्था हुन्छ त्यो ठुलो दबाबमा, उसकै आफ्नो चेतनाको दबाबमा पर्छ। त्यो बेलामा नयाँ कुरा निस्कने हो। कि त पोलिटिकल ठुलो दबाब हुनु पर्यो कि साइकोलोजिकल दबाब हुनु पर्यो। दबाब बिनाको कुरा त के जान्नुहुन्छ? त्यो त प्रसव नै नभइकन बच्चा जन्माएको जस्तो हो नि, त्यो त हुँदैन। त्यसमा अब बङ्गलादेशको कविहरूमा मैले अलि अगाडि, किनभने बङ्गलादेशमा धेरै त्यो सङ्कटहरू भयो, त्यहाँको कविहरू राम्रो देखेँ मैले। अफगानिस्तानको कविहरू बेजोड कविताहरू पाइन्छ हेर्नुहोस् है। जबकि भुटानको कविताहरू केही पनि छैन हो। यस्तो हुन्छ के, जहाँ चाहिँ मतलब ठुलो सोसियो पोलिटिकल प्रेसर या साइकोलोजिकल प्रेसर कविमा छैन, त्यहाँको कविताहरू खासै दमदार कविताहरू छैन। नेपालमै पनि तपाईँले चाहिँ मतलब अनेक पोलिटिकल क्राइसिसको, राजनीतिक सङ्कटको कालखण्डमा हेर्नु न, ज्यादा राम्रो कविताहरू लेखिएका छन् होइन र? त त्यो प्रेसर चाहिँ हुन्छ। सर अब मैले थोरै प्रसङ्ग बदले कविता सँगसँगै जोडेर यहाँ कविता लेखन सँगसँगै अनुवाद पनि गर्दै आउनुभएको छ, अङ्ग्रेजी यताउता गर्दै। जस्तो अब हाम्रा कविता राम्रो भएर मात्रै पनि हुँदैन, हामीले विश्व बजारमा आफ्ना कविता आफ्ना कुरालाई पुर्याउनको लागि त्यसलाई अनुवाद गर्नुपर्ने हुन्छ। त्यसो भनिरहँदाखेरि आफ्ना कुरालाई अनुवाद गरेर अरूको भाषामा पुर्याउनका लागि हाम्रो नेपाली साहित्यमा अथवा विशेष गरी कविताको क्षेत्रमा चाहिँ अनुवादको अवस्था चाहिँ यहाँले कस्तो देख्नु भएको छ? अब म त अलिअलि मात्रै गर्ने हो, अरूहरूले गरिराख्नु भएको छ। यो अनुवाद चाहिँ डिजीजी कस्तो कुरा हो भने नि, एउटा बिम्बमा भनौँ ल, त्यो बुझिने खालको। जस्तो तपाईँले एउटा हिन्दू मन्दिर छ उदाहरणको लागि कुनै मान्नुहोस्, त्यो मन्दिरलाई चाहिँ तपाईँले अब अर्को ठाउँमा सार्नु पर्यो, अर्को ठाउँमा सार्नु पर्यो कि त्यो मन्दिरलाई तपाईँले अर्को ठाउँमा सार्नु पर्यो। अनुवाद त त्यही भयो नि है। अब तपाईँले के गर्नुहुन्छ भने त्यहाँको इँटाहरूलाई, गजुरलाई बडो बिस्तार एकदम केयरफुली झार्नु होला, जम्मै कुरो झार्नुभयो है। किनभने अर्को ठाउँ लगेर त्यही मटेरियल लगेर अर्को मन्दिर बनाउनु छ नि त तपाईँले है। त सबै मटेरियलहरू तपाईँले झिक्नुभयो होला, सबै कुरा गर्नुभयो, तपाईँले लानुभयो ती मटेरियलहरू अर्को ठाउँमा पुर्याउनु भयो, तर तपाईँको ईश्वर जानै मान्दैन। तपाईँको जुन भित्रको ईश्वर हो त्यो चाहिँ त्यो अर्को ठाउँ सर्नै मान्दैन। एउटा अनुवादकको कला, एउटा ट्रान्सलेटरको कला भनेको के हो भने त्यो नमानिरहेको ईश्वरलाई तपाईँले फकाएर त्यो अर्को ठाउँमा लगेर तपाईँले फेरि पहिलेको जस्तो मन्दिर निर्माण गर्नु। मन्दिर मात्रै बनाएर त भएन नि, त्यो ईश्वर भएन भने के हुन्छ हो। यो कुरा मैले खालि त्यसलाई एउटा मेटाफोरमा भनेको, त्यसलाई बुद्धिस्ट मतलब चैत्यलाई अनुवाद गर्ने भन्दा पनि हुन्छ कि मतलब त्यो एउटा मेटाफोरमा मैले भन्नु खोजेको। त्यस भएको हुनाले यो बडो कठिन कुरा। त्यस भएर मैले चाहिँ अनुवाद गर्दाखेरि खासमा खालि अब ल यो भाव बुझ्यो, अङ्ग्रेजीमा लगभग यस्तै हुन्छ, त्यसरी यसरी लान्छु भनेर मैले चाहिँ त्यसरी गर्दिनँ। मैले त्यस भएर थोरै गर्छु। मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो नेपाली एक शैलीको कविता उदाहरणको लागि मैले गर्नु पर्यो, मानौ न भुपी दाईको कविता अनुवाद गरेर लानु पर्यो भने भुपी दाईकै जस्तो शैलीमा लेखिएको
यी अमेरिकन कविता या आइरिस कविता या इङ्ग्लिस कविता या स्कटिस कविता, क्यानेडियन कविता, त्यसलाई चाहिँ एकपटक हेर्छु के, त्यो नजिक गएर, किनभने त्यो शैलीसँग मिल्दो है कुनै कविता पायो भने त्यसलाई बेसरी पढेर मेरो मस्तिष्कलाई चाहिँ तयार पार्छु, अब चाहिँ म यो ढङ्गले लान्छु भनेर, अनि मात्रै मैले ट्रान्सलेट गर्छु। त्यसो गर्दाखेरि चाहिँ त्यसको रिदम थोरै भने पनि जान्छ, नत्र भने त कठिन कुरा हो, किनभने 40% जति शब्दै अनुवाद हुँदैन, धेरै गाह्रो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 112 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो बसाइमा मनु मन्जिलज्यू हुनुहुन्छ। इटरी सुनसरीमा बसेर कविता लेख्दै आउनुभएको छ। हामीले जस्तै मोपसल भन्छौँ, तर मोपसलमा बसेर कविता लेख्नुहुन्छ, तर देश हल्लिन्छ मनु मन्जिलज्यूले कविता लेख्दाखेरि। मैले आजको स्टाटसमा त्यो पनि लेखेका थिएँ। हामी कार्यक्रमको अन्त्यमा चाहिँ हामी कविता पनि सुन्छौँ। एउटा मैले यसैमा चाहिँ एउटा के जोड्न चाहन्छु, जस्तो राज्यको तर्फबाट राज्यले चाहिँ अहिले पनि विशेष गरी यो साहित्य क्षेत्रलाई अनुत्पादक क्षेत्रको रूपमा चाहिँ हेर्दै आएको छ, जसले गर्दाखेरि चाहिँ यसमा जति लगानी गर्नुपर्छ त्यति लगानी हुँदैन र हाम्रो साहित्य चाहिँ हामी भित्रै रुमलिरहेको अवस्थामा चाहिँ कतै हामी सर्जकहरूले चाहिँ राज्यलाईबाट साहित्य उठेको अवस्थामा देश पनि माथि उठ्छ भनेर हामीले बुझाउन नसकेको हो कि भन्ने चाहिँ यहाँलाई लाग्छ लाग्दैन? अब यो कस्तो कुरा हो भने नि, राज्य चलाउनेहरू कस्ता छन् अब यसमा आधारित हुने कुरा हो। अब उत्पादन भनेको के हो, यो कस्तो अनौठो लाग्छ कि अब जुन देशले एउटा सियो उत्पादन गर्दैन त्यसले कवितामा के उत्पादकको खोजी गरेको मैले पुरै बुझ्दिनँ। कविताले खास गर्नुपर्ने के, हेर्नुहोस् है, गर्नुपर्ने के हो? आन्दोलनमा गयो कविता लिएर गएका छन् मान्छे, गीत कविता नै त हो नि, गीत लिएर गएका छन्। जब त्यो गीत गाउँछ अघि रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भनेर चाहिँ मतलब गरिसकेपछि मान्छे ज्यान फाल्न तयार हुन्छ हैन, राष्ट्रको निम्ति भनेर, होइन? कविताले गर्नुपर्ने के? आन्दोलनमा गएको छ, बडे बडे योगीहरूले कविताको हरफहरू चाहिँ मतलब वाचन गरिराखेका हुन्छन् आफ्ना महत्त्वपूर्ण सम्भाषणहरूमा। बडे बडे नेताहरूले, यहाँले सुन्नु भएको छ नि, के अरे नेल्सन मण्डेला 27 वर्ष जेल बस्दाखेरि उहाँको गोजीमा इन्भिक्टस भन्ने अविजेता, त्यो इन्भिक्टस भन्ने कविता थियो। त्यो एउटा लगभग कम्पेरिटिभली अननोन, तुलनात्मक रूपमा नचिनिएका एक कविको बडो साहस दिने खालको एउटा कविता इन्भिक्टस, उहाँले 27 वर्षसम्म आफ्नो गोजीमा राख्नु, होइन? त त्यस्ता त्यस्ता मानिसले तपाईँको चाहिँ नि मतलब भारतको प्रधानमन्त्री फर्स्ट प्राइम मिनिस्टर जवाहरलाल नेहरू है, उहाँले चाहिँ त्यो के अरे उसको रोबर्ट फ्रस्टको कविता अनुवाद गरेको हेर्नुहोस्। बाबा राज्य चलाउने मान्छेको तह पनि चाहियो एउटा कुरा। दोस्रो कुरा त के हो भने उत्पादकत्व भनेको के? आन्दोलनमा गयो, बडे बडे युद्धहरूमा गयो, कविताको प्रयोग भएको छ। यत्रो जनजागरणमा यहाँले जनजागरण गीतहरू सुन्नुभएको, त्यो देख्नु भएको छ है, त्यो कविताले काम गरेको छ। मान्छे गम्भीर भयो भने मतलब उदास भयो भने गीत सुन्छ है, मान्छे एकदम रमायो भने पनि गीत सुन्छ, नाच्छ। अरे बाबा, कला त सधैँ मान्छेको साथी भएको छ। उत्पादकत्व भनेको के हो? के माछा मार्नुपर्ने कविताले गएर, माछा मार्नुपर्ने, गहुँ काटिदिनु पर्ने? यो त होइन होइन, यो त मानिसको सर्वोच्च चेतनाको कुरा हो। अब राज्यले त्यो कुरा बुझ्यो कि बुझेन भन्ने कुरा त त्यो त राज्यमा भर पर्ने कुरा हो। अब हामीले बुझाउन चाहिँ अब सक्दैन। किन सक्दैन भने राज्यले नै बुझ्नुपर्छ नि त त्यो त। अब अबुझ राज्यलाई त कसरी बुझाउनु? अब बुझ्ने कुनै दिन आउला, मण्डेला टाइपको, गान्धी टाइपको, नेहरू टाइपको है, बाराक ओबामा टाइपको आउला नि, जस्टिन ट्रुडो टाइपको आउला, बुझ्ला। निकै रमाइलो कुराकानी भइरहेको छ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। आज थोरै नेटले साथ दिएको पनि छैन, हामी थोरै कार्यक्रममा धेरै लम्ब्याउने छैनौँ। मैले अन्तिममा एउटा प्रसङ्ग जोड्न चाहेँ सर। यो कार्यक्रमको फर्मेटभन्दा थोरै बाहिर पनि हुनसक्छ, मलाई यो जोड्न मन लागेको प्रसङ्ग के चाहिँ भन्दाखेरि अहिले नेपाली कविताको क्षेत्रमा विशेष गरी पर्फर्मेन्स आर्ट पोएट्रीको क्षेत्रमा चाहिँ एउटा नाम सर्वाधिक चर्चाको शिखरमा छ, नवराज पराजुली, जसले चाहिँ मनु मन्जिलको कविता सुने पछाडि मैले कविता लेख्न सुरु गरेँ, अथवा मनु मन्जिलको कविताबाट प्रभावित भएर म कविता लेख्न सुरु गरेँ भनेर धेरै ठाउँमा भन्दै आउनुभएको छ। उहाँले आफ्नो पुस्तकमा पनि त्यो कुरालाई उल्लेख गर्नुभएको छ। आज त्यो कवि नेपाली साहित्यकै कविताको क्षेत्रमा सर्वाधिक चर्चामा छ र देश विदेश टुरमा हुनुहुन्छ कविता बोकेरै। अहिले भर्खरै पनि 2 दिन अघि मात्रै पनि उहाँ अमेरिकाको 4 महिने यात्रामा हुनुहुन्छ। उहाँले यसो भनिरहँदाखेरि, मनु मन्जिलबाट प्रभावित भएर कविता लेखेको भनिरहँदाखेरि यहाँलाई चाहिँ कस्तो महसुस हुन्छ?
नवराजको सबभन्दा ठुलो ताकत भनेकै मतलब कविताको पर्फर्मेन्स, त्यो स्टेजमा कवितालाई प्रस्तुत गर्ने तरिका हो। खास गरेर यङ जेनेरेसनको मान्छेहरू जो कविता चाहिँ त्यति रुचाउँदैन थिए, कवितालाई तर्फ ध्यान दिँदैन थिए, उनले चाहिँ मतलब तिनीहरूलाई आकर्षित गर्न सकेका छन्। अब मतलब कविताको लोकप्रियता बढाउनु चाहिँ एउटा सुन्दर कुरा हो। अब अहिले धेरै चर्चित पनि छन्, राम्रो इमेज पनि छ उनको, त्यो अघि बढोस्। तर फेरि पनि मैले नवराज भाइलाई पनि है, अरू भाइ कविहरूलाई पनि कविहरूलाई जस्तै सल्लाह चाहिँ कस्तो भने कवितामा फेरि पनि हिबर्नेसन लुकेर है एउटा चेतनाको उज्यालो लिएर मात्रै फेरि बाहिर जानुपर्छ, त्यसलाई चाहिँ कन्टिन्यू गरिदिनु होला, किनभने त्यो चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। कवितामा हामी कविहरूले चाहिँ कविताको मतलब प्राप्ति कसरी होला है, त्यसको खेल खेल्नु चाहिँ जरुरी छ। सधैँ मैले अघि भने जस्तै सधैँ गोल हानिरहनुपर्छ भन्ने छैन, कहिलेकाहीँ बिङ नियर द गोल त्यो बडो इम्पोर्टेन्ट हुन्छ। अनि मलाई कस्तो लाग्छ भने नि अब नवराज भाइ या अब अहिले स्वप्निल स्मृति होइन, कति राम्रो कविता छ उनको, चन्द्रवीर तुम्बाको अहिले अलि लेख्न कम ढिलो ढिलो भए पनि होइन, भाइहरू धेरै राम्रो लेख्न सक्ने मान्छेहरू। तर कस्तो भने त्यही भन्छु मैले भेट्दाखेरि होइन, मतलब तपाईँहरूले चाहिँ धेरै सिरियस हुनुपर्छ। मतलब कवितालाई कविताको ढङ्गले तपाईँहरूले ल्याउन सक्नै पर्छ। अब एउटा कविता हामीले राम्रो राम्रो भन्दियो अनि 11वटा चाहिँ रङ गरेर है, त्यसरी चाहिँ आउनु हुँदैन कविहरूले। त्यो मतलब पर्फर्मेन्समा राम्रो भए पनि भाइहरूलाई कविताप्रति चाहिँ अझ सिरियस हुन मेरो रिक्वेस्ट छ। तर अब कविता एउटा कविको रूपमा उनले बनाएको इमेज नराम्रो छैन, त्यो धेरै राम्रो छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब एउटा कविता सुन्छौँ। धेरैले यहाँ कमेन्टमा थोरै प्रिय मनहरूले चाहिँ दुश्मन कविताको माग गरिरहनु भएको छ, यदि सम्भव हुन्छ भने त्यो सुनाउँछ, नत्र भने अरू कुनै सुनाउँछ। दुश्मन त मसँग यहाँ छैन अहिले है, त्यो अब युट्युबमा युट्युबमा त्यो धेरै गइसक्यो। म अर्को एउटा कविता सुनाउँछु है। हुन्छ सर। एउटा यो घरको आँधी शीर्षकको एउटा अलि रमाइलो रमाइलो टाइपको कविता सुन, बुझिहाल्नुहुन्छ घरको आँधी भनिसकेपछि होइन। कविता सुनौ है, म छोटो कविता छ। यो उहाँकै चस्मा हो, घरकै आँधीको। उनी रिसाउँदा घरभित्र एउटा आँधी बस्छ, उनी रिसाउँदा घरभित्र एउटा आँधी पस्छ, झ्याल ढोका थाल र रिकापीहरू मस्तिष्क चर्कने गरी बज्छन्। सारीको सबको उनको पटुकी भित्र खादिन्छ, चुल्ठो फुक्छ असरल्ल तुफान उठ्दाको कालो बादल जस्तो। हठात गति बढ्छ हिँडाइमा उनको, क्रोध उनको अनुहारमा गुराँसको खेती गरेर बस्छ। घामका किरणहरू घरका भित्ताहरूमा ओइलाएर झर्छन्, आँखाबाट मोती झारिरहेका कलिला नानीहरू दोस्रो काखतिर बसाइ सर्छन्। मेरो छातीमै मुख लुकाएर बसेका नानीहरू बोकेर कहिले त म पनि आमा हुन्छु। केही बेर अँगेनामा चिसो उग्राएर बस्छ, केही बेर पूजा कोठामा लयहीन घन्टी बज्छ। समय एकछिन घरभित्र विप्लव उफारेर मजा लिन्छ, तर एकैछिन हो आँधी घर हल्लाएर गइसकेको हुन्छ। हेर्नु अझै उनको अधरबाट जुन खसेको हुँदैन। थ्याङ्क यू सो मच। निकै सुन्दर कविता, फेरि पनि सुन्ने मौका पाइयो। यो कविता पनि युट्युबमा सुन्न सक्नुहुनेछ। निकै सुन्दर कविताहरू नै छन् यहाँका, प्रायः सबै कविताहरू सुन्दर नै लाग्छ, जति सुनिएका छन् जति पढिएका छन् सुन्दर लाग्छ। वाचन शैली उस्तै मिठो, बोल्ने शैली पनि त्यस्तै मिठो, आवाज पनि त्यति नै मिठो भएकै कारणले सायद आजको मनुमन्जिलले सबैले चिन्नु भएको, सायद सबैले मन पराउनु भएको कारण पनि हुनसक्छ। कविताको सुन्दरता सँगसँगै यहाँले जसरी कुरा उठाउँदै आउनुभएको छ, कविताको सुन्दरता सँगसँगै कविको व्यक्तित्व र शैली पनि सुन्दर हुनुपर्छ भन्ने कुरालाई यहाँ आफैले पनि प्रमाणित गर्नुभएको छ। किनभने यहाँ कविताहरू सुनिरहँदाखेरि त्यतिकै पनि लट्ठ भइन्छ, त्यो एकदमै मन्त्रमुग्ध भएर सुनिरहन मन लाग्छ। त्यसले पनि काम गरेको हुनसक्छ। त्यसकारण तपाईँले चाहिँ यो कवितामा विशेष गरी शैली पनि सुन्दर हुँदै जानुपर्छ भन्ने कुरा उठाउँदै आउनुभएको छ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 112 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। आज केही प्राविधिक कारणले गर्दाखेरि हामीले
तपाईँहरू कमेन्टलाई जस्ताको जस्तै डिस्प्लेमा कति कमेन्टहरू छुटेको छ, त्यसो हुँदाखेरि म क्षमा प्रार्थी पनि छु। केही जिज्ञासाहरू पनि आएका थिए, त्यसलाई मैले यहाँ समेट्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। किनभने कार्यक्रमको सीमितताको समयको सीमितताले गर्दाखेरि कमेन्टमा आएका केही प्रतिक्रियाहरूलाई मैले उठाउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब जाँदा जाँदै सर, अब अन्त्यमा यहाँले धेरै ठाउँमा धेरै पटक धेरै किसिमको अन्तर्वार्ताहरू दिइसक्नु भएको अवस्थामा समग्रमा आजको बसाइ चाहिँ कस्तो रहेछ? अलिक नयाँ किसिमको, खास गरेर अब जीवितजीले अगाडिदेखि नै मतलब बडो पेलिराख्नु भएको थियो मलाई। अनि उहाँले चाहिँ मलाई हिजो पनि अस्ति पनि लगातार फोन गरिरहनु भएको थियो, तपाईँको मसँग कन्ट्याक्ट भएन भनेर। मलाई लो है दाजु भनेर सुन्दाखेरि चाहिँ एकदमै विनम्र, उहाँको स्वरै त्यस्तो रहेछ, एकदमै विनम्र, तर भित्रभित्र धम्की सहित मलाई कन्ट्याक्ट गरिरहनु भएको थियो। अनि र अब मलाई चाहिँ कस्तो भने एउटा प्रत्येक नयाँ यसरी यस्तो बसाइ चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँसँग बोल्न पाएँ, सगरमाथा साहित्य प्रतिष्ठानको चाहिँ नयाँ अडियन्सको सर्कल छ, म त्यहाँ पुग्न पाएँ। रवि रोदनजीले चाहिँ त्यहाँ थुप्रै प्रश्नहरू, एक दुईवटा प्रश्नहरू राखिरहनु भएको छ, मैले त्यसको जवाब दिन सक्दिनँ, यस्तै पर्यो। म एकदमै क्षमा चाहन्छु, यहाँहरूले धेरै जिज्ञासाहरू राखिरहनु भएको छ। फेरि अर्को मौकामा म केही कुराहरू भन्ने नै छु। र अब मैले अन्तमा चाहिँ एकदमै खुसी लाग्यो, खास गरेर तपाईँको प्रश्न सोध्ने शैली मलाई सुहाउने खालको रहेछ, किनभने ज्यादा सिरियसली नसोधिदिने, त्यसो भएपछि त मैले पनि एकदम जिस्की आन्सर दिनु पाएँ। कोही चाहिँ अन्तर्वार्ता लिनु बसेपछि एकदमै राष्ट्रपति जस्तो गम्भीर भइदिन्छन्, अनि मलाई बडो आपत पर्छ के गरी बोल्ने भनेर। त्यस्तो देखिएन, रमाइलो अनुभव। पक्कै पनि मलाई पनि धेरै खुसी लागेको छ। यस कार्यक्रममा थुप्रै स्रष्टाहरू जोडिनु भएको छ, सबैप्रति हामी आभारी छौँ। तर यहाँसँग चाहिँ विशेष मेरो के रह्यो भन्दाखेरि, मैले झापामै रहँदाखेरि रेडियोमा काम गरिरहँदाखेरि पनि मैले यहाँको नाम चाहिँ मैले धेरै पटक आफैले समाचारमा लेखेर आफै वाचन गरिरहँदाखेरि मैले चाहिँ धेरै अगाडिदेखि यहाँलाई सुन्दै आएको, तर प्रत्यक्ष देख्न नपाइरहेको अवस्थामा मलाई चाहिँ धेरै पछिसम्म पनि मलाई चाहिँ मनु मन्जिल भनेको चाहिँ महिला कवि हो भन्ने मलाई लाग्थ्यो। यो प्रसङ्गलाई चाहिँ मैले अश्विनी कोइराला सरको बारेमा मैले एउटा आर्टिकल लेखेको छु, त्यो आर्टिकलमा पनि मैले उल्लेख गरेको छु यो भने, किनभने मलाई त्यस्तो लाग्थ्यो अश्विनी कोइराला र मनु मन्जिल चाहिँ महिला जस्तो लाग्थ्यो। पछि म थाहा पाएँ, मैले त्यो कुरालाई कतै लेखेको पनि छु आर्टिकलमा। र आज खुसी लाग्यो, म आफै पनि झापामा बसेर साहित्यकारमा थोरै गरिरहँदाखेरि मैले यहाँको नामहरू सुनिरहँदा, कविताहरू सुनिरहँदाखेरि। सुनेको छैन सर? सर सुन्दै हुन्छ? आवाज सुनेको छैन। अहिले सुन्यो सर? कार्यक्रम स्रष्टा दुखै दियो आज, अलिक थोरै दुखै दियो। आज विशेष हुनुपर्ने ठाउँमा आज नेटले थोरै दुःख दिएको अवस्था छ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 112 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म फेरि पनि एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई कार्यक्रममा समय दिनुभयो, त्यसको लागि आजका पाहुना कवि मनु मन्जिलज्यूप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको अमूल्य समय त्यसलाई हाम्रो साथका लागि र विशेष कुराकानीका लागि यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भन्दै यस कार्यक्रममा तपाईँहरू माझ पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका सम्पूर्ण प्राविधिक टिमका साथीहरूप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र मैले अघि नै भनिसकेँ, आज केही प्रतिक्रियाहरू केही प्राविधिक कारणले गर्दाखेरि डिस्प्लेमा पनि राख्न सकिएन। सँगसँगै यहाँका थुप्रै प्रतिक्रियाहरू थिए, जिज्ञासाहरू थिए, त्यसलाई पनि समयका कारणले गर्दाखेरि हामीले उठाउन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ भन्दै कार्यक्रमलाई तपाईँहरू माझ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिमका साथीहरू जीवित खड्का मगर जस्तै स्रष्टाहरूलाई जोड्दै आउनुभएको छ, पर्दा पछाडि बसेर सहयोग गर्दै आउनुभएको छ, उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अमन एकलजी हुनुहुन्छ पूर्व उपाध्यक्ष, त्यसै गरी जिरन थुलुङ हुनुहुन्छ भाषा तथा साहित्य विभाग प्रमुख हुनुहुन्छ, त्यसै गरी राजेश राज गडतौला हुनुहुन्छ प्रवक्ता, त्यसै गरी केन्द्रीय सदस्य कुसुम समर्पणजी हुनुहुन्छ जो जापानमा बसेर निरन्तर सहयोग गर्दै आउनुभएको छ, त्यसै गरी प्रदेश इन्चार्ज हुनुहुन्छ शम्भु बाचना राई, त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक सहयोग गर्दै आउनुभएका कवि तथा डिजाइनर वसन्तराज अज्ञातजी हुनुहुन्छ,
तथा सम्पूर्ण प्राविधिक टिमका अन्य साथीहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरू जसले हाम्रो कार्यक्रममा नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भन्दै आजको बसाइबाट सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ प्रिय मनहरू, त्यसै गरी युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट सुनसरीको इटारीबाट जोडिनुभएका कवि अनु मन्जु ज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते। थ्याङ्क यू।